उहाँको पिताको घर चाहिँ प्रार्थनाको घर हुनको लागि हो। हालेलुया, आमेन। आज परमेश्वर स्वयं तपाईँ भित्र हुनुहुन्छ, उहाँको आत्माद्वारा तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। यदि तपाईँले येशूलाई विश्वास गर्नुभएको छ भने, यदि तपाईँले येशूलाई प्रभु र मुक्तिदाता भनेर ओ तपाईँले स्वीकार गर्नुभएको छ हृदयमा, उहाँ तपाईँको पापको लागि मर्नुभयो अनि फेरि जीवित हुनुभयो भनेर विश्वास गर्नुभएको छ भने, सुन्नुहोस्, परमेश्वरले तपाईँलाई आफ्नो घर बनाउनु भएको छ, आफ्नो मन्दिर बनाउनु भएको छ, अनि पवित्र आत्मा तपाईँ भित्र बास गर्नुहुन्छ। अनि बाइबलले भन्छ उहाँको घर चाहिँ प्रार्थनाको घर हुनको लागि हो, उहाँको मन्दिर चाहिँ प्रार्थना गर्ने मन्दिर हुनको लागि हो। हालेलुया। यदि तपाईँ पवित्र आत्मालाई बोकेर हिँड्ने उहाँको मन्दिर हुनुभएको छ भन्ने सत्य त तपाईँलाई थाहा छ भने, यदि तपाईँ परमेश्वरको घर हुनुहुन्छ, यीशुको शरीर हुनुहुन्छ भने सत्य त तपाईँलाई थाहा छ भने, अब सुन्नुहोस्, तपाईँको जिम्मेवारी चाहिँ प्रार्थना गर्ने हो। ग्लोरी टु गॉड। हालेलुया। हामीले धेरैचोटि सुनेका छौँ येशूले यो पृथ्वीमा हुँदाखेरि प्रार्थनाको जीवन उहाँले जिउनुभयो, प्रार्थना उहाँले गर्नुभयो, राति उहाँले प्रार्थना गर्नुभयो, साँझमा उहाँले प्रार्थना गर्नुभयो, बिहान उहाँले प्रार्थना गर्नुभयो, कहिलेकाहीँ रातभरि उहाँले प्रार्थना गर्नुभयो, प्रार्थनाको जीवन उहाँले जिउनुभयो। स्टिल आज पनि पिताको दाहिने बाहुलीमा हाम्रो प्रधान पुजारी भएर उहाँले हाम्रो लागि प्रार्थना गर्दै हुनुहुन्छ। हालेलुया, आमिन।